हाई एभ्रिवान, सबैलाई नमस्ते। वेलकम टु ब्याक अगेन। योभन्दा अगाडि चाहिँ मैले यसको तपाईँहरूलाई भिडियो अपलोड गरेको थिएँ। त्यसपछि अब हेर्नुहोस् त्यसको रूप त्यस्तो भएको छ। अब योभन्दा अगाडि चाहिँ मैले अब एउटा चाहिँ अब जुन चाहिँ अब पोटमाथि टेम्पोररी फेरि प्लास्टिकको पोटमा मैले प्लान्टिङ गरेको थिएँ। त्यसबाट मैले चाहिँ निकालेर पुरा त्यसपछि जराहरू काटेर गरेर मैले चाहिँ त्यो मैले बन्साई बनाएको थिएँ। अहिले हेर्नुहोस् राम्ररी सर्भाइभ गरिरहेछ र यसरी सर्भाइभ गरिरहेछ हेर्नुहोस्। र यो बन्साई बनाउने तरिका त्यही हो। अब हामीले चाहिँ अब जहिले बारमा भन्ने गर्छु म सफिसियन्ट सोइलमा प्लान्टिङ गर्ने, त्यसपछि निकालेर हामीले चाहिँ यसरी चट्टै सानो पटमा हामीले चाहिँ यसरी प्लान्टिङ गर्ने। यसरी गरेपछि यसको सेप पनि भने जस्तै राम्रो देखिन्छ, हुन्छ, हेर्दा पनि एकदम ब्युटिफुल हुन्छ, देखिन्छ। हेर्नुहोस् अहिले अब माथिबाट चाहिँ अब टक्कै बुसी टाइपको आएको छ पत्ताहरू पनि। हेर्नुहोस् यसको सेप पनि फेरि साह्रै राम्रो छ। हेर्नुहोस् सेप पनि साह्रै राम्रो छ। हेर्नुहोस् सेप पनि भने जस्तो छ यसको। हेर्नुहोस् ट्रङ्कहरू धेरै युज छ र तपाईँलाई पनि म इन्सपायर गर्न चाहन्छु बन्साईप्रति ध्यान दिनुहोस् होइन। अलिकति झुकाव, अलिकति इच्छा शक्ति अलिकति बढाउनुहोस्, हुन्छ नहुने होइन। हेर्नुहोस् चट्टै यसरी रोप्दाखेरि हेर्दा पनि कति राम्रो देखिन्छ, सुन्दर देखिन्छ। हेर्नुहोस् सानो क्षेत्रफलमा सानो पटमा थोरै माटोमा हेर्नुहोस् सर्भाइभ गरिरहेछ। र यसलाई चाहिँ डेकोरेसनको अब रूपमा होइन टक्कै राख्दा पनि एक छेउमा अब कुनै पनि घरको साइडमा छेउमा धेरै सुन्दर देखिन्छ। त्यसैले म बन्साई फ्यानलाई चाहिँ म के अभियान गर्न चाहन्छु भने होइन अनुरोध गर्न चाहन्छु तपाईँहरू पनि बन्साईमा झुकाव दिनुहोस्। हेर्नुहोस् नेपाल अलिकति चिनाउनुपर्छ। नेपाल हरेक क्षेत्रबाट ब्याकवर्ड छ होइन। एउटा चाहिँ अब कुनै पनि क्षेत्रबाट चिनाउँ भने अब एउटा बन्साईबाट पनि चिनाउन सकिन्छ हामीले। यसरी कतिवटा राष्ट्रहरू चाहिँ अब कन्ट्रीहरू अब भनौँ अब कतिवटा अब स्टेट नै अब बन्साईको स्टेट भनेर चिनिन्छ, बन्साई कन्ट्री भनेर चिनिन्छ। त्यस्तो पनि छ अहिले, त्यस्तो भइसकेको छ, त्यति अगाडि छ देशहरू पनि। त्यसैले म जहाँ जाँदै तपाईँलाई म अनुरोध गर्छु तपाईँहरू बन्साईप्रति इच्छा शक्ति बढाउनुहोस् होइन। अब अलिकति यो भनेको चाहिँ एउटा आर्ट नै हो, कलाभित्र पर्ने एउटा चाहिँ कलाकारिता हो। हामी यसमा पनि हामी कलाकारिता गर्नु सक्यौँ भने बन्साई हुन्छ, बन्साईको रूप एकदम सुन्दर देखिन्छ। त्यस्तै हो। हेर्नुहोस् यो त्यस्तै सेप छ। हेर्नुहोस् यसको अब बन्साई बनाउनुको लागि हामीले अब हेलचेक्रै गर्नु हुँदैन, अलिकति कसरत चाहिँ गर्नुपर्छ होइन। इच्छा शक्ति जगाउनुपर्छ, भित्र आत्मादेखि नै अन्तरात्मादेखि नै मिहिनेत गर्नुपर्छ। अब 1-2 महिना 3 महिना 1 वर्षमा हुँदैन, अलिकति 4-5 वर्ष 3 वर्ष एटलिस्ट 2 वर्ष 3 वर्ष पर्खिनुपर्छ। अनि म त्यसरी हेर्नुहोस् बन्साईको रूप आउँछ। यो पनि मैले चाहिँ अब अलिकति सफिसियन्ट सोइलमा रोपेकोले यतिको ठुलो भएको, नत्र भने यस्तो खालको यति ठुलो चाहिँ ग्रोथिङ हुँदैन थियो। यसको चाहिँ अब ट्रङ्कहरू यति साह्रो युज हुँदैन थियो। त्यसैले म तपाईँहरूलाई अब अनुरोध गर्छु तपाईँहरू इच्छा शक्ति अलिकति जागृत गर्नुहोस् बन्साईप्रति। ओके, जहाँ जाँदा यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट एन्ड फाइनली आई रिक्वेस्ट यु टु अल गाइज सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। ओके, थ्याङ्क यू सो मच। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.